सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायसकै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय भगवती नेउपाने, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को सैद्धान्तिक पक्षको विषयमा हामी यहाँ छलफल गर्दैछौँ र यो यौन हिंसा वास्तवमा नियन्त्रण भएको छैन र यो नियन्त्रण हुने खालको सङ्केत पनि छैन। हामीले दिनदिनै यस्ता घटनाहरू सुनिरहेका छौँ जुन दर्दनाक घटनाहरू, आफ्नैबाट समेत बलात्कृत हुने, यौन हिंसाको शिकार हुने बालिकाहरू समेत, महिलाहरू, यस्तो खालको अवस्था छँदैछ र यो बारेमा हामीले धेरै बहस पनि गरेका छौँ। समाजमा वास्तवमा जो चाहिँ पीडकहरू छन्, ती पीडकहरू, अपराधीहरू सबैको साझा दुश्मन हुन्। त्यसैले गर्दाखेरि राज्य कानुन बनाउने सन्दर्भमा गम्भीर बन्नुपर्छ भन्ने चाहिँ लाग्दछ। विभिन्न इन्टरनेसनल फोरममा पनि कमिटमेन्ट गरेको छ नेपालले। धेरै देशहरूमा गएर, युएनमा लगायतका देशहरूमा गएर चाहिँ कमिटमेन्ट गरेको छ। महिलामाथि हुने हिंसा, चाहे त्यो बलात्कार होस्, चाहे अरू खालका यौनजन्य हिंसा लगायत सबै खालका हिंसाहरूको विरुद्धमा त्यसको अन्त्य गर्ने भनेर प्रतिबद्धता समेत जनाएको छ। तर पनि त्यस्तो हिंसाहरू नियन्त्रण भएको अवस्था छैन। त्यसैले गर्दाखेरि राज्यको ध्यान गम्भीर रूपमा चाहिँ जाओस् भनेर भन्न म चाहन्छु। र अर्को, हामीले यही सम्मानित सदनबाट यो हदम्यादको विषयमा, बालिकाहरूको सन्दर्भमा यो बालिकाहरू माथि हुने बलात्कारको विषयमा हदम्याद नराख्ने भनेर चाहिँ यही सम्मानित सदनमा हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। सबै माननीयज्यूहरूले गम्भीर ढङ्गले चाहिँ छलफलमा भाग लिनुभएको थियो, गम्भीर ढङ्गले आफ्ना कुराहरू पनि राख्नु भएको थियो। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यो बालिकाहरूको सन्दर्भमा हदम्याद नराखियोस् र यौनजन्य हिंसाहरूको विषयमा पनि राज्य गम्भीर बनोस् र त्यही अनुसारको कानुनमा चाहिँ व्यवस्था गर्नका निम्ति पनि म अनुरोध गर्दछु। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल, समय 3 मिनट। सम्माननीयज्यू, पीडितहरूले विश्वास गर्ने, भरोसा गर्ने कि सरकारलाई हो कि जनप्रतिनिधिलाई हो? हामीले यौन हिंसाका पीडितहरू, विशेष गरिकन नाबालिकाहरू माथि भएको यौन हिंसा र त्यसले पारेको शारीरिक र मानसिक अवस्थाका कारण, त्यो पीडाका कारण उनीहरूले कानुनले दिएको हदम्यादको समयमा आफूले रिपोर्ट गर्न नपाउने, अनि जब चाहिँ उनीहरू मानसिक विक्षिप्तताको अवस्थाबाट केही चाहिँ अलिकति आँट लिएर, हिम्मत लिएर रिपोर्ट गर्नको लागि तयार हुन्छन्, न्याय खोज्नको लागि तयार हुन्छन्, त्यति बेला कानुनको तगारोले, यो हदम्यादको तगारोले उनीहरूले रिपोर्टसम्म गर्न नपाउने, त्यसपछि अनुसन्धानका अनि त्यसपछि चाहिँ न्याय प्रक्रियाका कुरा त परै जाओस्, रिपोर्टसम्म गर्न नपाउने खालको जुन प्रावधान छ, त्यो प्रावधान हटाइयोस् भनेर सशक्त रूपमा आवाज पनि उठ्यो। धेरै पीडितहरू पनि त्यो प्रावधानका कारणले छुटेको पाइयो। जनप्रतिनिधिहरूलाई पनि गुनासो आयो, सरकारलाई पनि आयो। त्यही अनुसार हामीले यही सदनबाट, यही हलबाट माननीय कमला पन्तज्यूको संयोजकत्वमा, उहाँको अगुवाईमा सबै दलहरू मिलेर सङ्कल्प प्रस्ताव पारित गरौँ। पारित गरिसकेपछि प्रधानमन्त्रीज्यूले पब्लिक रूपमा सबैको अगाडि, त्यो भिडियो छ हामीसँग, नाबालकको केसमा हामी हदम्याद हटाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भयो। जनप्रतिनिधिको प्रतिबद्धता पनि आयो, प्रधानमन्त्रीको, सरकारको प्रतिबद्धता पनि आयो। त्यसपछि हाम्रा माननीय मन्त्रीज्यू, जुन मन्त्रीज्यू चाहिँ कानुन पढेरै आउनु भएको छ र हामीले उहाँमा धेरै विश्वास गरेका छौँ, उहाँले पनि यहाँ पनि भन्नुभयो र प्रष्ट रूपमा हामीलाई पनि भन्नुभयो, मलाई भरोसा गर्नुहोस्। तर अहिले प्रतिनिधि सभाबाट आउँदाखेरि यो हदम्यादको प्रावधान 1 वर्षबाट 2 वर्ष, 2 वर्षबाट 3 वर्ष भएर आएको छ, गुच्चा खेल्या जस्तो। यो
सङ्कल्प प्रस्ताव भनेको सदनले पास गरेपछि त्यसको कानुनको हैसियत हुन्छ भन्ने मैले बुझ्या हो। कानुनी रूपमा मैले बुझ्या छैन भने कानुनी पढेको हाम्रो मन्त्रीजी हुनुहुन्छ, उहाँले सम्झाउनु पर्यो सङ्कल्प प्रस्ताव के हो भनेर। सङ्कल्प प्रस्ताव पारित भइसकेपछि त्योबाट तल जानु हुँदैन भन्ने हाम्रो मान्यता हो र म चाहिँ त्यो मान्यतामा अझै पनि अडिग छु र यसमा संशोधन हालेर व्यापक छलफल गरियोस् भनेर मैले प्रस्ताव गर्छु। धन्यवाद। माननीय अनिता देवकोटा, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्नु भनेको विधेयक 2079 माथिको छलफलमा हामी रहेका छौँ। प्रतिनिधि सभाबाट यो प्रतिनिधि सभाबाट सन्देशसहित यो विधेयक प्रस्तुत भएको छ। यौन हिंसा विरुद्धका अहिले धेरै रूपहरू छन्। यसलाई नियन्त्रण गर्नको लागि हाम्रा कार्यविधिहरू सशक्त हुनुपर्छन् भन्ने हाम्रो भनाइ हो। यही संसदमा हामीले सङ्कल्प प्रस्ताव राख्यौँ, बालबालिकामाथि हुने बलात्कार सम्बन्धीमा हदम्याद लगाइनु हुँदैन भनेर हामीले राख्यौँ र बलात्कार सम्बन्धीमा पनि 1 वर्षको प्रावधानले अब उजुरी गर्ने कुराहरू त्यतिले मात्र पुग्दैन। त्यसैले यो जघन्य अपराध हो। यस्ता जघन्य अपराधहरूलाई हदम्यादले खुम्च्याइदिने हो भने पीडकहरू अझ धेरै अपराध गर्न उद्यत हुन्छन्, उनीहरूलाई प्रोत्साहित हुन्छ र पीडितहरू सधैँ हिंसाको शिकार भइरहनु पर्ने हाम्रो अवस्था रहेको छ। अहिले हाम्रो सामाजिक र सबै कुराको दृष्टिकोणले पनि के देखिरहेको छ भने जो बालबालिका जसलाई यौन के हो, यौनिकता के हो भन्ने थाहा हुँदैन, त्यस्ता बालबच्चाहरूलाई बलात्कारको शिकार भइरहेको अवस्थामा यसलाई हदम्याद राखिनु हुँदैन भनेर हामी यहाँबाट सङ्कल्प पनि प्रस्ताव पास। तर प्रतिनिधि सभाबाट आउने बेला के भयो भने यो हदम्यादलाई किशोर मेचोड भएको 3 वर्ष भनेर राखियो। अर्को बलात्कारको केसमा 1 वर्षको प्रावधानलाई 2 वर्ष राखियो। म के अनुरोध गर्न चाहन्छु भने सम्मान्य सभाका माध्यमबाट यस्ता जघन्य अपराधलाई हामीले हल्का रूपमा लिनु हुँदैन। त्यसैले बालबालिकामाथि हुने जुन बलात्कारका केसहरूलाई यसलाई हदम्याद हटाइनुपर्छ र अन्य केसहरूमा पनि यो जति प्रतिनिधि सभाबाट 2 वर्ष आएको छ र बालबालिकाको हकमा 3 वर्ष आएको छ, यो अत्यन्त थोरै छ भन्ने मलाई लाग्छ। त्यसैले यो हदम्याद बढाइनुपर्छ भन्ने मान्यताका साथ राज्यलाई म सरकारलाई के आग्रह गर्न चाहन्छु भने यस्ता आपराधिक घटनाहरू फास्ट ट्र्याकका माध्यमबाट प्रभावकारी अनुसन्धानका माध्यमबाट छिटोभन्दा छिटो न्याय दिने कुरामा जानुपर्छ। न्याय ढिलो हुनु भनेको न्याय नपाउनु बराबर हो। त्यसैले यस्ता कुराहरूमा सरकारको ध्यान जाओस् र हदम्यादका कुराहरू बालबालिकाको हकमा लगाइनुहुन्न भन्ने आफ्नो कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। माननीय तुलसा कुमारी दाहाल, समय 3 मिनट। माननीय अध्यक्ष महोदय, हामी जुन विषयमा छलफल गरिरहेका छौँ यो विषय गम्भीर विषय हो। जसले आफ्नो आवाज आफै उठाउन सक्दैन उनीहरूको विषयमा हामीले सङ्कल्प प्रस्तावको रूपमा राख्यौँ र मभन्दा अगाडि 2 जना माननीयहरूले जे कुरा राख्नुभएको छ त्यसमा म समर्थन गर्न चाहन्छु। र हामी आज कसरी प्रतिनिधि सभाबाट जुन कुरा आएको छ यो तेजाबसँग सम्बन्धित चाहिँ जहिले चाहिँ उजुरी गरेको भए पनि कारबाही गर्ने भन्ने कुरो छ। तर यस्तो संवेदनशील विषयमा कसरी प्रतिनिधि सभाबाट 3 वर्षको लागि मात्रै पारित भयो अचम्म लागेको छ र एउटा ठुलो पङ्क्ति निराश हुनेछ। हामीले यही रूपमा 1 वर्ष 2 वर्ष 3 वर्ष मात्रै गऱ्यौँ भने ठुलो पङ्क्ति चाहिँ निराश हुनेछ र यो आशावादी भइरहेको पङ्क्तिलाई निराश नबनाऊ र बालबालिकाहरूमाथि भएको जुन एउटा चाहिँ उजुरी हदम्यादको उजुरी छ यो उजुरीलाई चाहिँ हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेको जस्तै राखिनु पर्दछ। सम्मान्य अध्यक्ष महोदय, जतिखेर चन्द्र शमशेरले सती प्रथाको उन्मूलन गरे त्यतिखेर पनि गाह्रो भएको थियो होला, तर चितामा जलिरहेको महिलाहरूको त्यो अनुहारलाई हेरेका थिए, त्यो समाजलाई हेरेका थिए, परिवारलाई हेरेका थिए, बालबच्चालाई हेरेका थिए भने आज हामी ती बच्चाहरूलाई सम्झ्यौँ जो 9 महिनामा 9 वर्षमा बलात्कृत भइरहेका छौँ। अझ अपाङ्ग, अशक्त, असहाय ज्येष्ठ नागरिकको बारेमा पनि हामीले सम्बोधन गर्नुपर्थ्यो। अझ हामी चाहिँ ब्याक भइरहेका छौँ र म यो सम्मान्य चाहिँ सभाबाट के अनुरोध गर्न चाहन्छु भने हामी यो विषयमा अझै पुनर्विचार गरौँ र यो कानुनलाई समृद्ध बनाउनको निम्ति सोच्नुपर्छ र हदम्याद राखिनुहुन्न। अझ थपेर अशक्त, असहाय, अपाङ्ग र ज्येष्ठ नागरिकको हकमा पनि हदम्याद राखिनुहुन्न भन्ने कुरामा जोड दिन चाहन्छु। हस्, धन्यवाद। माननीय गङ्गा कुमारी बेलबासे, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू महोदय, आज हामी
गम्भीर विषयमा छलफल गरिरहेका छौँ र आज सदनमा पेश भएका विधेयकहरू असाध्यै गम्भीर प्रकृतिका छन् र यसमा अहिले बोलिराख्ने मान्यज्यूहरूको अवस्था हेर्दा पनि महिलाहरूले मात्रै बोल्ने विषय उठे जस्तो देखेर मलाई अलिकति ताजुक लागिरहेको छ, अलिकति अचम्ममा परिरहेको छु। यो विषयमा सबै मान्यज्यूहरूले नभए पनि समावेशी ढङ्गले बोल्नु पर्थ्यो भन्ने मलाई लागेको छ र अहिले म यो राख्न चाहन्छु कि यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 79 माथि छलफल गर्दाखेरि हामीले यो कानुन असाध्यै आवश्यक भएर सदन विघटन भएको बेलामा अध्यादेशबाट हामीले कानुन बनाएर अगाडि बढिरहेका छौँ। यसमा कानुनको आवश्यकता भएको र अध्यादेशबाट ल्याएको कानुनलाई अगाडि बढाइराख्न नसक्ने भएको हुनाले यो विधेयक आएको छ र यसमाथि व्यापक छलफल गर्न जरुरी थियो र यो विधेयक आइराख्दाखेरि हामीले राष्ट्रिय सभामा सङ्कल्प प्रस्तावको रूपमा बलात्कारमाथि भएको हदम्याद बारेको प्रस्तावमाथि हामी छलफल गऱ्यौँ र त्यसमाथि आफ्ना विचारहरू पनि हामीले राख्यौँ र मैले अलिक फरक प्रकृतिको विचार पनि राखेको थिएँ। हदम्यादको सन्दर्भमा अहिले मैले बोल्नै पर्छ, बालिग भएको 10 वर्ष म्याद कम्तीमा राख्नुपर्छ। अहिले हामीले घटनाहरूलाई हेऱ्यो भने बच्चाहरू 7 महिना, 8 महिना, 10 महिनामा पनि बलात्कार भएका घटनाहरू आइरहेका छन्। 7 वर्ष, 8 वर्षदेखि लगायत उनी बच्चा बालिग नहुँदैका घटनाहरूमा हामीले छलफल व्यापक गरेका छौँ र यस्ता घटनाहरू पछिल्ला उमेरहरूमा पनि भइरहेका छन्। अशक्तहरूको असहायहरूको हदमा चाहिँ हदम्यादै राख्नु हुँदैन। बच्चाहरू बालिग भएपछि 10 वर्षको हदम्याद राख्नुपर्छ र अन्यको हकमा भएको 1 वर्षलाई बढाएर कम्तीमा 3 वर्ष राख्नुपर्छ भन्ने मेरो मान्यता होस्। धन्यवाद। माननीय सुमित्रा बिसी, समय 3 मिनट। अध्यक्ष महोदय, यो यौन हिंसा सम्बन्धीको हदम्यादको बारेमा म पनि आफ्नो भनाइ हामीले यही राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव जुन प्रस्तावक कमला पन्त लगायत हामी अरू समर्थकहरू थियौँ। यो 18 महिनाको बालिका र 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूमाथि जघन्य अपराधहरू भइरहेका छन्। घरैमा पनि सुरक्षित छैनन् र विद्यालयमा पनि सुरक्षित छैनन्। यस्ता जघन्य अपराधीहरूलाई कारबाही गर्नका निम्ति जति बेला जुन मान्छे सबल हुन्छ, जति बेला उसलाई चाहिँ त्यो बदला लिने अथवा कारबाही गराउने सक्षम हुन्छ, त्यति बेलासम्म यसको हदम्याद राख्न हुँदैन भन्ने हामीले जुन सङ्कल्प प्रस्ताव पास गरिसकेका छौँ। माननीय कानुन मन्त्री विद्यार्थी राजनीति कालदेखि एउटा आन्दोलनमा लाग्नुभएको र अहिले हिजोका शासकहरूले अन्याय अत्याचार गरे भनेर आवाज उठाउँदै आउनुभएको, अहिले आफै त्यो ठाउँमा जुन ठाउँमा कानुन बनाउने ठाउँमा पुग्नुभएको छ र कानुनको विज्ञ पनि हुनुहुन्छ। उहाँले यस्ता कुरामा यो जताततैबाट आवाज उठिरहेको र स्वयं आफ्ना देशमा आधा शक्तिमा रहेका आमा दिदीबहिनी बालबालिकाहरूको एउटा अस्मिताको लागि, सुरक्षाको लागि कानुन बनाउने कुरोमा कन्जुस्याइ गर्नु नै छैन र यो सम्पूर्ण आवाजको कदर गर्दै यो कुरोलाई समेटेर ल्याउनु नै छ। प्रतिनिधि सभामा पनि आवाज उठ्दै यसलाई अलिकति जबरजस्ती पास गराए जस्तो हामीलाई महसुस भएको छ र यो राष्ट्रिय सभाले त पहिला सङ्कल्प प्रस्ताव पनि पास गरिसकेको छ। यसलाई एकदम जोरदारका साथ यो हदम्यादको कुरोलाई चाहिँ के अरे नराखेर यो हदम्याद चाहिँ हटाइयोस् भन्ने भनाइ राख्दै टुङ्ग्याउँछु। हवस्, धन्यवाद। माननीय जयन्ती देवी राई, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, मान्यज्यूहरूले एकदमै यो विषयलाई महत्त्व दिएर उठाइसक्नु भएको छ र हामीले यो परिकल्पना गरेका थियौँ कि आज यो यति धेरै जताततै बाहिर सडकदेखि लिएर सडनसम्म यति लामो, यति चर्को गरी चाहिँ यो आवाज उठ्दा पनि
हामीले चाहिँ एकदमै नसुने जस्तो गर्ने भन्ने कुरा चाहिँ यो अत्यन्तै आज सुहाउँदैन। हेर्नुहोस्, र कानुन मन्त्री आफै कानुनको व्याख्याता र हामी भोलि के व्याख्या गर्छौँ र हामीले यो सङ्कल्पको प्रस्ताव पारित गरिसकेका थियौँ र त्यति बेला हामीले यो यस्तो रिजल्ट आउँछ भन्ने हामीलाई लागेको थिएन। त्यस कारणले अघि गङ्गा बेलबासे मान्यज्यूले भन्नुभयो जस्तै हामी कति गम्भीर छौँ हाम्रो सन्तानप्रति। के सन्तानहरू आज महिलाहरूको मात्रै हो? आज महिला आमाहरूको मात्रै हो? आमाहरू यति धेरै चाहिँ आज हामी त्यो पीडाप्रति हामी गम्भीर भएर हामी बोलिरहेका छौँ। तर आज स्वयं आज मान्यज्यूहरू, आज मन्त्रीज्यूहरू कानुन ल्याउनको निम्ति उहाँहरू एकदमै कन्जुसाइ गरिरहनु भएको छ। यसले के बेफाइदा गर्छ? आज नाबालकहरूको हकमा आज हामीले चाहिँ हतम्यात राखिनु हुन्न भन्ने कुराले के हामीलाई बेफाइदा गर्छ? तर हेर्नुहोस्, यसले यही ढङ्गको कानुन निर्माण गर्यौँ भने यो एकदमै सामाजिक अपराध हो। त्यस कारणले यो समाजमा पनि हामी एकदमै यो सामाजिक अपराध भएको कारणले पनि यो समाज त्यसै पनि हामीले यसलाई चाहिँ यो खालको विकास गर्नको निम्ति प्रेरित गर्नु भनेको चाहिँ हामीले कसैलाई पनि न्याय दिन सक्दैनौँ। त्यसो भएको कारणले म पनि मान्यज्यूहरूले भन्नुभयो जस्तै यो विषयलाई हामीले हुन त अब तेजफको पनि त्यही हो, त्यसले महिलाहरूलाई नै बढी मात्रामा अहिलेसम्म त्यसले बढी हिंसा गरिरहेको छ। तर पनि नाबालिकाको हकमा, वृद्धहरूको हकमा भन्ने कुरा छुट्टै विषय हो। त्यस कारणले जो बोल्नै नसक्ने अबोध उनीहरूको चाहिँ के दोष थियो? त्यस कारणले पुनः विचार गरिनुपर्छ। यो विषयमा चाहिँ पुनः विचार गरेर मात्रै हामीले चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न भनेको विधेयक 2079 माथि हामी छलफलमा छौँ। यौनजन्य जघन्य अपराध हो। बालिका बलात्कार, सामूहिक बलात्कारपछि हत्या जस्तो यो जघन्य अपराधको विषयमा हामी हतार छलफलमा छौँ र धेरै मान्य सदस्यहरूले विषय राखिसक्नु भएको छ। यो विषय केवल महिलाहरूको सवाल होइन, यो सिङ्गो समाजको सवाल हो, सिङ्गो राष्ट्रको सवाल हो। यो हामी सबैको साझा सवाल पनि हो। अपराधै हो। अहिले हामी कानुन निर्माणको चरणमा बसिरहँदा, छलफल गरिरहँदा यसलाई त्यही संवेदनशीलताको पूर्वक हेरिनुपर्छ र हामीले सङ्कल्प प्रस्ताव पनि यो सिङ्गो राष्ट्रिय सभाबाट पारित भएको छ। सङ्घीय संसद भन्ने बित्तिकै प्रतिनिधि सभा, राष्ट्रिय सभा, आज प्रतिनिधि सभाबाट यो पास भएर सन्देशसहित राष्ट्रिय सभामा प्रवेश गरेको छ र हामी छलफलमा पनि जुटिरहेका छौँ। यो संवेदनशील विषय जब हामी कानुन निर्माण गर्दैछौँ, आज समाज सुरक्षित छैन। आज छोरीहरू, आमाहरू, हजुरआमाहरू आफ्नै आफन्तबाट जुन हिंसा पीडित भइरहेको छ र अपराध घटिरहेको छ, अपराध बढिरहेको छ। हामी अपराधलाई घटाउन चाहन्छौँ, यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसका लागि कानुन निर्माणको चरणमा हामी जुटिरहँदा त्यही संवेदनशीलताबाट हामी छलफल गर्नुपर्छ। कानुन निर्माण सत्ता र प्रतिपक्षको विषय होइन, सिङ्गो संसदको विषय हो। आज राष्ट्रिय सभा सङ्कल्प प्रस्ताव पारित गरेको राष्ट्रिय सभा, प्रतिनिधि सभाबाट आएको विधेयक हामी जस्ताको जस्तै पास गर्छौँ भने राष्ट्रिय सभाको औचित्यताकै प्रश्न चिन्ह उठ्छ। त्यसैले मेरो सबै सम्मान्य अध्यक्षज्यू मार्फत सरकारलाई, विशेषतः त्यसै हामी सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध छ, आग्रह छ, यो एउटा समाजको कलङ्कको रूपमा रहेको, राष्ट्रको कलङ्कको रूपमा रहेको यो यौनजन्य हिंसा हामीले हाम्रो संविधानमा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, महिला हक, बालिकाको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षा न्यायको हक र न्यायको उपचारको हक, यी सबै मौलिक हकका व्यवस्था हामीले संविधानमा गरेका छौँ भने त्यो कार्यान्वयन गर्नको लागि आज समाजमा बढेको हिंसा अन्त्य गर्नको लागि यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने यो विधेयक आइरहँदा यो विधेयकको मर्मलाई हामीले आत्मसात गर्नुपर्छ। राष्ट्रिय सभाबाट पारित भएको सङ्कल्प प्रस्तावको मर्मलाई आत्मसात गर्नुपर्छ। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ र आज हामी विचार गरियोसमा छलफल गरेका छौँ। यो समितिमा जानेछ, हामी दफावार छलफलमा अझै यसलाई समृद्ध बनाउनु छ, यसलाई सुधार गर्नुपर्छ भनी म आफ्नो मत जाहेर गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको कानुन न्याय र मानव अधिकार समितिमा पेश भएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक त्यहाँ छलफल भएर एउटा खालको टुङ्गोमा पुगेर त्यसलाई प्रतिनिधि सभाले पारित गरेर त्यो सन्देशसहित यहाँ आइपुगेको छ र मान्य सदस्यहरूले त्यसको सैद्धान्तिक छलफलको क्रममा थुप्रै कुराहरू उठाउनु भएको छ। सबभन्दा पहिला यो छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूलाई म सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। मूल रूपमा दुईवटा इस्युहरू यहाँ उठ्यो। एउटा चाहिँ माननीय भगवती नेउपानेले यौन हिंसा नियन्त्रण हुन नसकेको तर्फ चिन्ता व्यक्त गर्नुभयो। दोस्रो, सबैको अरू एउटै हदम्याद सम्बन्धी सङ्कल्प प्रस्ताव पारित हुनुका बावजुद सरकारले अहिले लिएर आइरहेको विधेयकले त्यो सङ्कल्प प्रस्तावको पालना गर्न सकेन, समाजका विभिन्न कोणहरूबाट उठिरहेका प्रश्नहरूको जवाफ दिन सकेन र सरकार जवाफदेही हुन सकेन। समग्रमा दिलकुमारी मान्यजी बोल्दासम्म यही कुरा आयो। सबभन्दा पहिला मान्यजीहरूले उठाउनु भएको कुराप्रति सरकार असहमत छैन, तर यो विधेयक जुन परिस्थितिमा आयो यो कन्टेक्स्टमा ती कुरा आउन सक्थ्यो कि सक्दैन थियो, त्यसतर्फ सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न अध्यादेश जारी भएको थियो, जसले मुलुकी ऐन अपराध संहिता 2074 मा भएका जबरजस्तीकरणीको परिभाषादेखि लिएर जबरजस्तीकरणीमा चाहिँ मिलापत्र गराउने प्रयत्न गर्ने व्यक्तिहरूलाई अपराधीकरण गर्नेदेखि लिएर कसुर गरे बापतको क्षतिपूर्ति र जरिमाना बापत लगाइने कुरालाई पनि यता क्षतिपूर्तिको रकममा ल्याउने कुरादेखि लिएर अपराध संहितामा प्रोसेस स्पिड अप गर्नेदेखि लिएर यी सबै कुराको व्यवस्था गरेको थियो र जसले यौन हिंसालाई सम्बोधन गर्ने कुरामा एक स्टेप अगाडि हाम्रो लिगल सिस्टम बढाएको थियो। प्रतिनिधि सभा सुरु भइसकेपछि र राष्ट्रिय सभा सुरु भइसकेपछि यसको संवैधानिक बाध्यता 60 दिनभित्र प्रमाणीकरण हुनुपर्ने, सरकारले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने क्रममा र प्रतिस्थापन विधेयकको मस्यौदा भइसकेपछि त्यति बेला एउटा घटना घट्यो। मनोज पाण्डे नाम गरेका एकजना व्यक्तिले 8 वर्ष पहिला उनले सञ्चालन गरिरहेको व्यवसायमा झुक्क्याएर गरेको एउटा यौन हिंसा र खास गरी बलात्कारको घटनामा पीडित हुनुभएका एकजना किशोरीले कसरी नियमित रूपमा उहाँ एक्सप्लोइटेड हुनुभयो, अब्युज गरियो र त्यो पछि प्रकारान्तरले अरू मान्छेहरू पनि त्यसमा इन्भल्भ हुने जुन भिडियोहरू सार्वजनिक भए, त्यसपछि नेपालको कानुन प्रणालीमा खास गरी हदम्यादका सन्दर्भमा एउटा गम्भीर प्रश्न उठायो कि वास्तवमा स्ट्याच्युट अफ लिमिटेसन हदम्यादका कारणबाट इन्साफ नपाइने स्थिति यहाँ रहेछ भन्ने प्रश्न उठ्यो। व्यापक पब्लिक डिबेट भयो, संसदमा कुरा उठ्यो, राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव नै पारित गर्यो, तर जुन अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक हो त्यहाँ सरकारले एड्रेस गरेर यो सबै कुरालाई ल्याउने सन्दर्भमा कति सम्भव हुन्छ भनेर हामीले प्रयत्न गर्यौँ। मैले यसै सम्मानित सभालाई यसै रोस्टममा उभिएर निवेदन गरेको थिएँ कि यसमा कानुन आयोगलाई अध्ययन गर्न लगाइएको छ। घटना घटेको भोलिपल्ट अध्ययन गर्न हामीले लगायौँ। त्यो अध्ययन गरेर आएको प्रतिवेदनपछि कानुनमा व्यापक सुधार गरिनेछ। एउटा पक्षमा मात्र होइन, यसका अरू सबै पक्ष समेत हेरिनेछ भनेर यसै सम्मानित सभामा सम्माननीय अध्यक्षज्यू मार्फत मैले निवेदन गरेको थिएँ। प्रतिनिधि सभामा पनि प्रश्न उठ्यो। अध्ययनको क्रम जारी छ, 60 दिनभित्र पास गर्नुपर्ने बाध्यता छ, अनि त्यतिकै अवस्थामा सरकारले यसमा इन्टरभेन गर्न सक्ने अवस्था हुँदैन थियो। समितिको क्षेत्राधिकार सुरु भइसकेको थियो। सरकारको कानुन मन्त्री एउटा सदस्यको हैसियतले उपस्थिति हुने बाहेक सरकारको खासै भूमिका नहुने कुरा मभन्दा बढी मान्य सभामुखहरू जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
मान्य सम्माननीय अध्यक्ष महोदय, त्यसपछि केही घटनाहरू, प्रतिनिधिमूलक घटनाहरूका सन्दर्भमा चर्चा सुरु भयो। धेरै ठाउँको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्र होइन, मैले कानुन मन्त्रीको हैसियतले मैले विभिन्न पब्लिक फोरमहरूमा विभिन्न कुराहरू सुन्ने, त्यसलाई रेस्पोन्ड गर्ने काम पनि गरेको छु। 3वटा प्रतिनिधिमूलक घटनाको चर्चा मैले हिजो प्रतिनिधि सभाको बैठकमा गरेको थिएँ। एउटा मनोज पाण्डेको घटना, जसले हदम्यादको कारणबाट इन्साफ इन्कार गरिएको, न्याय इन्कार गरिएको प्रतिनिधिमूलक घटना हो। अर्को पल्साको घटनामा उठाइएका प्रश्नहरू र त्यसमा स्ट्याच्युटरी रेपको कारण सहमतिमा सम्बन्ध हुँदा पनि बिग्रिसकेपछि जाने घटनाको रूपमा समाजले उठाइरहेको कुरालाई पनि नोटिसमा लिनुपर्ने। अर्को अछाम जिल्ला अदालतमा एकजना जबरजस्तीकरणीबाट पीडित हुनुभएको महिलाले गर्नुभएको उजुरमा अनुसन्धान गर्दा, छानबिन गर्दा र अभियोग लगाउँदा अदालतले प्रतिवादीलाई निर्दोष ठहर गर्दै गर्दा तत्काल बहाल रहेको कानुन अनुसार झुट्टा उजुरी दिएको भनेर 3.5 वर्ष कैद गरेको घटना। जुन मान्छेले आफूलाई बलात्कार भयो भनेर उजुर गर्न जानुहुन्छ त्यो मान्छे उल्टो सजाय पाएर आउनुपर्ने अवस्था। यी प्रतिनिधिमूलक घटनाले हाम्रो समाजको चरित्र, हाम्रो कानुनको चरित्र, हाम्रो न्याय प्रणालीको चरित्रलाई प्रष्ट रूपमा अगाडि सारेको थियो। यो हदम्याद सम्बन्धी अध्ययन गरिरहँदा केवल स्ट्याच्युट अफ लिमिटेसन अथवा हदम्यादमा मात्र केन्द्रित भएर होइन, अघि माननीय भगवती नेउपानेले उठाउनु भए जस्तो जतिसुकै कानुन कडा बनाउँदै जाँदा पनि यौन हिंसाहरू बढ्दै जाने, ग्याङ रेपहरू बढ्दै जाने गरेको अहिले अवस्था देखिन्छ। त्यसैले यो रिभ्यू गर्दाखेरि ओभरअल नेपालको लिगल सिस्टम र कानुनी प्रावधानको रिभ्यू एकातिर आवश्यक छ भने एट द सेम टाइम किन त्यहाँ चाहिँ कन्भिक्सनको रेट कम छ। अहिले बलात्कार सम्बन्धी मुद्दामा अदालतहरूबाट भएको फैसलाको रिभ्यू गरियो भने त्यहाँ प्रमाण नपुगेर धेरै मान्छे छुटिरहेको र झुट्टा उजुर गरेको भनेर मान्छेले सजाय पाएको देखिन्छ। यद्यपि हिजो प्रतिनिधि सभाबाट जुन पारित भएर आएको विधेयक छ त्यसमा सजाय गर्ने सम्बन्धी व्यवस्थालाई समितिबाट हटाइएको छ। त्यसलाई हटाइएको छ। वास्तवमा पीडितलाई नै सजाय गर्ने यो उपयुक्त व्यवस्था होइन, हटाइएको छ। तर पहिला कानुन बहाल थियो, कानुन खारेज भइसकेपछि अदालतको न्यायाधीशले गरे, त्यहाँ चाहिँ के छ भने सजाय गरे हुनाले न्यायाधीश कारबाहीमा तानिनु भएको छ। त्यो छुट्टै पक्षले म त्यता जान चाहन्न। तर प्रश्न कहाँनिर हो भने यसको ओभरअल एकदम ओभरनाइट लमा रिफर्म नगर्न बित्तिकै सरकार चुकेको, मन्त्रीको कमिटमेन्ट पुरा नभएको र सम्माननीय प्रधानमन्त्रीज्यूले पब्लिकली बोल्नु भएको कुरा पुरा नभएको अर्थ नगर्दा नै वास्तवमा हामी यसको सिस्टममा सुधार गरेर जान सक्छौँ भन्ने कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय सदस्यज्यूहरू उप दरखास्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सरकार यसमा संवेदनशील छ। हामीले हेर्नुपर्ने कि अरू धेरै पक्षहरू पनि छ। किन हाम्रो क्रिमिनल इन्भेस्टिगेसन इफेक्टिभ हुन सक्दैन? मान्छेहरूले टाइममा रिपोर्ट किन गर्न सक्नुहुन्न? सामाजिक हाम्रो सोसल कन्टेक्स्ट के छ? त्यो सबै चिजलाई हेर्नुपर्ने हुन्छ। एकातिर भने हामीले जसरी अघि एकछिन अगाडि मात्रै हामीले तेजाब सम्बन्धी कानुन पारित गर्दाखेरि बढेन प्रुफ, हदम्याद मात्र बढाएर होइन, बढेन प्रुफको हकमा यसमा के गर्न सकिन्छ? किनभने प्रमाणित नहुन सक्छ, मेडिकल इभिडेन्स नभेटिन सक्छ, मान्छेहरूलाई प्रलोभनमा पारेर पनि बलात्कार गरिन्छ, जसले गर्दा उनीहरूले प्रतिकार गरेका हुन्न र शरीरमा चिथोरिएको, खोतरिएको, कपडा च्यातिएको नहुन सक्छ। त्यसलाई हामी कसरी डिल गर्छौँ? त्यसैले यसमा एसोसिएटेड अरू सबै लिगल इस्युजहरू र प्रमाणका रूपमा हेरिनुपर्ने कुराहरूको व्यापक कम्प्रिहेन्सिभ रिसर्च नगरिकन एकाङ्की पाराबाट एउटा कुराको पछाडि लाएर हदम्याद पुरै खाली राखेर इन्साफ पाइन्छ भन्ने कुरा हामी मान्न सक्दैनौँ। किनभने अहिले पनि सक्सेस रेट हेर्ने हो भने, केसहरूको सक्सेस रेट हेर्ने हो भने विदेशी अदालतहरूमा 98% देखि कहीँ 100% छ। हामी कहाँ केस रेट सार्वजनिक अपराध वा अहिले उपद्रव भनिन्छ त्यसलाई हटाइदिने हो भने सरकारको सक्सेस रेट सुप्रिम कोर्टसम्म आइपुग्दाखेरि बिलो 40 हुन जान्छ। 60% मान्छेहरू उन्मुक्ति पाएको देखिन्छ। यसबारेमा हाम्रो धारणा के हो? हामीले रुल अफ इभिडेन्स अथवा प्रमाण कानुनलाई कसरी हेरिरहेछौँ? वा इन्भेस्टिगेसनमा अनएकाउन्टेबल भएर इन्भेस्टिगेसन गर्ने वा इन्भेस्टिगेसनमा प्रतिवादीलाई फाइदा पुग्ने गरी इन्भेस्टिगेसन गर्ने व्यक्ति उप कारबाहीको हामीसँग मेकानिजमहरू के छ? यी तमाम चिजहरूको विश्लेषण बेगर, यसको व्यापक अनुसन्धान बेगर स्ट्याच्युट अफ लिमिटेसन अथवा हदम्याद बढाएर मात्रै समस्याको समाधान हुन सक्दैन। त्यसैले सरकारले यसलाई गम्भीरतापूर्वक यस सम्मानित सदनले पारित गरेको सङ्कल्प प्रस्तावको अधीनमा रहेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा सरकार यसमा अध्ययनरत छ। त्यो अध्ययन प्राप्त भइसकेपछि सबै कानुनहरूको समीक्षा गरेर अहिले हामीले ल्यायौँ नि
अघिल्लो भर्खरै हामीले यहाँबाट पास गरेको कानुनमा पनि हामीले प्रमाण कानुनदेखि लिएर कार्यविधि कानुनदेखि लिएर न्याय प्रशासन ऐनसम्म संशोधन कुरा लिएर आयौँ। केवल एउटा कुरा त लिएर तेजाब मात्रै भनेर ल्याएनौँ नि त। त्यसैले ओभरअल रिफर्म नहुँदासम्म पिस मिल रिफर्मबाट जस्टिस प्राप्त हुन सक्दैन। यति कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत मान्य यस सम्मानित सभा समक्ष राख्दै यो क्रममा उठेका कुराहरू अत्यन्त सकारात्मक छन्। यसलाई ऊर्जाको रूपमा सरकारले लिएको छ। थप यो कानुनलाई संशोधन गर्ने क्रममा यसले थप मद्दत गर्न सक्नेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्ना टिप्पणीहरू आफ्ना अथवा यसप्रतिका भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा मिति 2079 असार 29 गते अपराह्न 2 बजेभित्र संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल असार 30 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।